सिमेन्टको जिप्सन कसरी काट्ने हो त्यो कुरा चाहिँ सिकाउनको लागि आज म हजुरको माझमा आएको छु। काट्न सक्दिनँ, जसले गर्दा यसलाई चाहिँ हामीले केले काटिरहेको छौँ भनेपछि ग्यालेन्डरले काटिरहेको छौँ। कसरी 10 mm काट्नुपर्छ पाइप हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर लाइट फिटिङ हुन्छ। सो मैले यहाँ लाइट लिएर आइसकेको छु। म लाइन न्युट्रल कनेक्सन गर्छु, यानि कि म आउटलाइनको चाहिँ पहिले चाहिँ फिट गरिसकेको छु। जुन छ जिप्सन लाइट आफ्नो घरमा आफैले पनि जोड्न सक्नुहुन्छ विथआउट मिस्त्रीको। यो आफैले पनि यो मेरो भिडियो हेरेर पनि लगाउन सक्नुहुन्छ। एमसिबी पनि अन गरेँ, यहाँनिर लाइट पनि मैले बालिसकेँ, सबै बल्यो। A few moments later. गाइज म फाइनल्ली चाहिँ कपिल वस्तु उद्योग वाणिज्य सङ्घमा आइसकेको। यहाँनिर जिप्सन लाइट लिएर मैले हजुरलाई भनेको थिएँ सुरुमा, जिप्सन काट्दाखेरि मैले यो जिप्सन फिनिसिङ भइसकेपछि जस्तो पेन्ट सेन्ट लगाइसकेपछि मैले हजुरलाई जस जिप्सन लाइट राखेको चाहिँ देखाउँछु। कटिङ गरेको म देखाइसकेको छु। अब म सुरुमा माथि जाँदैछु। यहाँनिर सिडी छ, यस्तरी देख्न सक्नुहुन्छ। यो सिडीमा चढ्दै जानुपर्छ। यहाँनिर सिडी छ गाइज, सिडीमा चढिरहेको छु। र पहिला यहाँनिर मैले जिप्सन कसरी काट्ने अनि जिप्सन काट्ने तरिका मैले हजुरलाई सिकाएको थिएँ। त्यहाँनिर सिमेन्टवाला जिप्सन कसरी काट्ने, कति mm नाप्ने, अनि नाप्दाखेरि काट्दाखेरि कसरी काट्ने भनेर सिकाएको थिएँ। जिप्सन यो सिमेन्टको जिप्सन कसरी काट्ने हो त्यो कुरा चाहिँ सिकाउनको लागि आज म हजुरको माझमा आएको छु। काट्न सक्दिनँ, जसले गर्दा यसलाई चाहिँ हामीले केले काटिरहेको छौँ भनेपछि ग्यालेन्डरले काटिरहेको छौँ। कसरी 10 mm काट्नुपर्छ पाइप हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ मैले दुईवटा स्क्रु राखेको छु र यसको डिस्टेन्स कति राखेको भनेपछि 60 mm। जुन यो प्लसको मार्किङ छ हामीले मार्किङ गरेको छौँ। यहाँनिर लाइट लाग्छ र चाहिँ दुईवटा स्क्रु छ। एउटा स्क्रु चाहिँ यसको बिचमा पार्ने, देख्नुभयो, यो एउटा यस्तो मजाले तान्ने। यसलाई म के गर्छु, यसरी यसरी ग्यालेन्डरले काटेपछि अब चाहिँ यसलाई भाँच्ने। अब कसरी हुन्छ यसलाई मैले भित्र ढकालिदिन्छु। देख्नुभयो, मजाले गयो नि। अब यसलाई चाहिँ म हालेर देखाउँछु हजुरलाई। अड्डाएर पनि त देखाउनु पऱ्यो नि त, हजुरलाई चाहिँ विश्वास लाग्न पऱ्यो कि यो भाइले भनेको कुरा ठिक हो कि होइन भनेर। देख्नुभयो नि, भयो यार, एकदम इजी रहेछ। सो आज चाहिँ लाइट फिटिङ गर्ने पालो आएको छ। अब एकछिनमा हाम्रो यहाँनिर लाइट फिटिङ हुन्छ। सो मैले यहाँ लाइट लिएर आइसकेको छु। यही ठाउँ हो पहिला म हजुरलाई देखाएको। यहाँनिर आज पेन्ट सेन्ट हुँदैछ, यहाँनिर कलर। अब मजाले लाइट हालिदिनुहुन्छ। अझ यहाँनिर लाइट पुग्दैन। सो यसो गरेर मैले हजुरलाई देखाउन चाहेको। मजाले एक दुईवटा लाइटहरू हालिदिइसक्नु भएको छ। यसरी त्यो लाइनमा चाहिँ लाइट कम्प्लिट भइसकेको रहेछ। यतातिर अझै चाहिँ हाल्न बाँकी छ। अब म पनि आइसकेको छु अब फर्ममा। अब यहाँनिर लाइट हाल्छु। अनि मेन कुरा चाहिँ यो एमसिबी छ, यो एसीको लागि। यहाँनिर अझै कनेक्सन गर्न चाहिँ बाँकी छ। अब म कनेक्सन गरेर देखाउँछु गाइज पहिलेको चाहिँ एमसिबी चाहिँ त्यो जुन खोलिरहेको छु म हो, यो चाहिँ पहिलेको एमसिबी हो। तर हामीले जुन नयाँ इन्स्टलेसन गरेको छौँ, जुन यो 4वटा देख्न सक्नुहुन्छ, म यसको चाहिँ कभर भनौँ त्यो खोल्न जाँदैछु। हो यो कभर चाहिँ अहिले चाहिँ हामीले इन्स्टलेसन गरेको यो एसीको लागि हो, जसले गर्दा चाहिँ हामीले यो निकाल्यो। र अब म लाइन न्युट्रल चेक गर्छु। र यहाँनिर मैले थाहा पाइसकेँ लाइन न्युट्रल कुन हो भनेर। सो अब यहाँनिर जुन 4वटा एमसिबी देखिराख्नु भएको छ, यो एमसिबीमा चाहिँ म लाइन न्युट्रल कनेक्सन गर्छु। यानि कि म आउटलाइनको चाहिँ पहिल्यै चाहिँ फिट गरिसकेको छु। अब चाहिँ इनलेट यानि कि इनको जुन इनपुट छ हो, इनपुटमा चाहिँ म कनेक्सन गरिरहेको छु गाइज। हजुरले पनि देख्न सक्नुहुन्छ। इनपुटमा चाहिँ अब कनेक्सन गर्नको लागि अब एमसिबी यो भित्रबाट कनेक्सन गर्दा अलिकति अप्ठ्यारो हुन्छ, जसले गर्दा एमसिबी चाहिँ बाहिर निकालेर चाहिँ कनेक्सन गर्दाखेरि आफूलाई पनि सजिलो हुन्छ र टाइम पनि बच्छ र काम पनि अलि चाँडै हुन्छ। जसले गर्दा चाहिँ मैले एमसिबीलाई बाहिर निकालेर चाहिँ फिट गरिरहेको छु। र यो जुन तिनवटा देख्न सक्नुहुन्छ, तिनवटा चाहिँ लाइनको हुन्, तिनवटा एसी लाग्ने हो। जसले गर्दा यो तिनवटालाई चाहिँ प्यारललमा कनेक्सन गरिसकेँ। र अर्को जुन एउटा बचिरहेको छ, जुन देख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ म यहाँनिर न्युट्रल हो, त्यो चाहिँ न्युट्रल लाइन न्युट्रलमा दिनुपर्ने हुन्छ। जसले गर्दा मैले एउटा एमसिबी खोलेर अहिले चाहिँ न्युट्रल दिँदैछु गाइज। जुन यो दिइरहेको छु यो चाहिँ न्युट्रल हो। र चाहिँ कभर मैले टाइट गरिसकेँ। र यसको पनि अब जुन मैले नयाँ इन्स्टलेसन गरेको थिएँ यो पनि ढक्कन लगाइसकेँ र मैले इन्स्टलेसन गरेको एकदम ठिक छ। अब म के गर्छु, जुन यो लाइट देखिरहेको छ, हजुरले देखिराख्नु भएको छ, दुईवटा तार आएको। यसमा चाहिँ दुईवटा तार आएको छ, तर एउटै कलरको छ, यो चाहिँ ब्लू कलर छ। हजुरले पनि यस्तो लाइट जुन छ जिप्सन लाइट आफ्नो घरमा आफैले पनि जोड्न सक्नुहुन्छ विथआउट मिस्त्रीको। यो आफैले पनि यो मेरो भिडियो हेरेर पनि लगाउन सक्नुहुन्छ।
जुन यो देखिराख्नु भएको छ यो जुन दुईटा तार आएको छ यसमा चाहिँ जुनमा जोड्दै पनि तार फरक खान्न। जुन यो कनेक्टर देखिराख्नु भएको थियो हजुरले हो त्यो कनेक्टर चाहिँ काटेर फाल्नु भएन, तर जुन कनेक्टरबाट आएको जुन तार छ जुन दुईटा त्यो जुनमा हाल्दै पनि हजुरको लाइट बल्छ। त्यसमा चाहिँ प्लस माइनस भन्ने हुँदैन, तर त्यसमा चाहिँ दिएको हुन्छ कुनै कुनैमा अब ब्ल्याक दिएको हुन्छ, कुनैमा ब्लू दिएको हुन्छ, कुनैमा रेड दिएको हुन्छ, जसले गर्दा त्यो जुनमा परे पनि त्यसलाई चाहिँ फरक पर्दैन है। जसले गर्दा यो न्युट्रल यो फेज भनेर चिन्नु पर्दैन। त्यसको लागि चाहिँ हजुरले मजाले दुईटा तारमा दुईटा तार लगाइसकेर अनि त्यस पछाडि टक्क लगाएर टेप लगाएर यसलाई बल्ब कनेक्ट गरिदिने। र जुन यो कालो कालो जुन टुप्पो देखिरहेको छ हो यो चाहिँ टुप्पो एकदम मिलाएर राख्नु होला। त्यो गरिसकेपछि एकदम जुन एउटा यो स्प्रिङ फिट गर्दाखेरि स्प्रिङ सुरुमा एउटा हाल्नु होला र अर्को स्प्रिङ निकालेर एकदम मजाले हाल्नु होला। जुन यसरी हालिसकेपछि एकदम पर्फेक्टली यो भित्र गएर एकदम मजाले बस्छ। सो हजुरले पनि यसरी बसाल्नु होला। जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा मैले एउटा हालेँ, त्यस पछाडि अर्को हालेँ, यो ठिक छ एकदम हो। यसरी नै गर्नु होला। मैले यो सबै चाहिँ अलिअलि देखाइदिएको छु ताकि हजुरलाई यो बुझ्न सजिलो होस् कसरी लाउँछन् भन्ने, हजुरलाई पनि एकदम ठिक होस् भनेर ओके गुड मेरो काम ठिक छ मैले गरिसकेँ भनेर पनि देखाइरहेको छु। अब यहाँ जस्तो देख्नुहुन्छ मैले यहाँ ताने अनि तानेर डाइरेक्ट टेप लगाएको भिडियो देख्न सक्नुहुन्छ। यानि कि यो जुनसुकै कलर भए पनि जस्तो कालो कालो भए पनि प्यालो प्यालो कनेक्टरबाट जुन दुईटा तार निस्केको हुन्छ कनेक्टर कहिले पनि नकाट्नु होला। जुन दुईटा तार निस्केको हुन्छ त्यो तारलाई चाहिँ एक ठाउँमा राखेर कनेक्ट गरेर छोडिदिनु होला, त्यो आफै बल्छ। र अब यहाँनिर म देखाउन चाहेँ सबै बत्तीहरू यहाँ बल्यो। मैले एमसिबी र स्विचहरू बटन थिचिसकेर यहाँनिर बत्ती बलेको देख्न सक्नुहुन्छ। र यहाँनिर बिचमा पंखा मात्र राख्न बाँकी छ। अब म पंखा हालेर पनि देखाउँछु गाइज। फाइनल्ली गाइज हाम्रो यहाँ बत्ती पनि बालिसक्यौँ, स्विच अन गरिसकेँ, एमसिबी पनि अन गरेँ, यहाँनिर लाइट पनि मैले बालिसकेँ, सबै बल्यो। एउटा बाहेक एउटा थियो त्यो चाहिँ बलेन, त्यो चाहिँ बिग्रेको रहेछ क्या, त्यहाँ बलेन। अब चाहिँ त्यसलाई म चेन्ज गर्छु। गाइज हाम्रो चाहिँ यहाँ पंखा जोडिरहेको छौँ, देख्न सक्नुहुन्छ यहाँ पंखा। मैले यसलाई अन गरेर देखाउन चाहेँ। ल कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला अनि लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो काम लगभग सबै कम्प्लिट भइसक्यो, एउटा मात्र पंखा जोड्न बाँकी छ, त्यो हाम्रो दाइ जाँदै हुन्छ पंखा जोड्नको लागि। सो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज। थ्याङ्क यू सो मच, लभ यु अल।